10 years of armed conflict in Nepal, a peace agreement was brokered between the Maoists and the state. 8 years on, and people from both sides of the conflict are still struggling with the pain of those years. कयौं मान्छेले भन्ने गर्थे तिमीहरु मान्छे मार्न हो, मार्न गएका हो, तिमीहरु लड्न गएका हो। मेरो बाबालाई द्वन्द्वको बेलामा विद्रोही पक्षले मारेको कारणले र म अहिलेसम्म 12 वर्षको बीचमा मेरो आँखाबाट आँसु झर्दैन्थ्यो। In December 2014, Republic and its partner, ZFD-GIZ, responded to a need they saw for healing and reconciliation. A few months ago, there were intense discussions here in Kathmandu and in Nepal about the truth and reconciliation process. And we were realizing that we had a concern regarding the effect such a process might have on the people who have been affected by the armed conflict. Throughout our work and our discussions with, for example, ex-combatants and victims' organizations, a non-violent communication training was conceived to give people a taste of what healing can look like and feel like. Remember, in non-violent communication, we suggest that all human actions are their attempt to meet needs. With an emphasis on empathy and developing an awareness of feelings and needs, Nonviolent communication, or NVC, gives people the tools to understand what triggers them and to take responsibility for their reactions. When our level of emotional pain is quite high, it's kind of like we get filled up, and then our ears, we can't hear another person either. All of our energy and attention is focused on the huge emotion going on inside of us. When our pain is transformed through that empathic listening, then it opens up our ears and it makes us more capable of hearing another person, even someone we're in conflict with. So, however much we dislike or abhor what the other person is doing, according to nonviolent communication, we can understand their choice of doing those actions if we identify the needs they were trying to meet. प्रोपब्लिक विगत 13 वर्षदेखि सामुदायिक मेलमिलापमा काम गर्छ। हामीले यो काम गर्दा यो तालिमहरु दिँदाखेरि हामीले के अनुभूति गर्यौं भनेदेखि हिंसात्मक सञ्चारको भूमिका मेलमिलापमा धेरै बढी हुँदो रहेछ र उनीहरुलाई चाहिँ हामी समस्या जब विवादको कुरा जड नै के रहेछ भनेदेखि हाम्रो हिंसात्मक सञ्चारले कस्तो गर्दो रहेछ भने अरूलाई चाहिँ के भनेदेखि हामीले दोषारोपण गर्ने एउटा को लागि अहिले भनौं 10 वर्षको जनयुद्धमा जुन किसिमको घाउहरु छन् हैन तिनलाई हामीले खाली चाहिँ प्युनिटिभ जस्टिस सिस्टमबाट अहिले भएको जुन न्याय प्रणाली छ नि त्यसबाट मात्रै सम्बोधन गर्न सकिदैन। त्यसकारणले गर्दाखेरि एकअर्काको पीडा बुझ्नु चाहिँ बहुत आवश्यक हुन्छ। त्यो पीडा बुझ्नको लागि चाहिँ के भन्देखि एनबीसी ले सहयोग गर्छ। पूर्व लडाकुहरु हुनुहुन्छ हैन, राज्य पक्षबाट पीडित भएका व्यक्तिहरु हुनुहुन्छ, विद्रोही पक्षबाट पीडित भएका व्यक्ति हुनुहुन्छ र मन्त्रालय जुन शान्ति तथा पुनर्निर्माण मन्त्रालय छ त्यहाँका पदाधिकारीहरु हुनुहुन्छ। So now we're going to identify what needs of Kalapanas were not met by this person's actions. And when you find them, go ahead and pick those 4 or 5 up, okay? म स्वयं आफै नै पीडित हो। मेरो श्रीमान चाहिँ नेपाल प्रहरीमा हुँदाखेरि दोहोरो भिडन्तमा परेर मर्नुभएको जुन उहाँको श्रीमती भएको नाताले गर्दाखेरि म चाहिँ यो कार्यक्रममा एकदम पीडितको हिसाबले नै जुन म यो तालिममा आउने मैले त्यत्रै ठुलो आशा त गरेको थिएन। जुन मलाई यो 7 दिनसम्म कसरी बिताउने होला के गर्ने होला भन्ने मलाई एकदमै उथ्यो। त्यही पनि अरु प्रतिको बुझाइ हैन हेर्ने दृष्टिकोण अलिकति फरकै थियो। जस्तै साथीहरु बीच अब संवादमा जाँदा धेरै किसिमको मान्छेहरु हुन्छ, त्यसमा चाहिँ कसरी समानुभूतिक तरिकाले कुरा गर्ने भन्ने कुरामा चाहिँ अलिकति मलाई अप्ठ्यारो भइराखेको थियो। So, can you tell us what needs of yours were not met in this situation? जस्तै त्यहाँका व्यक्तिहरुसँग चाहिँ त्यस्तो त्यहाँको चिफ डाइरेक्टर भनौं के भन्छ त्यस्तै हरसँग चाहिँ मेरो कनेक्सन हुन नसकेको। Yes. Yeah. Yeah.
जनमुक्ति सेनामा आबद्ध हुनको कारण नेपाल म एकदमै विकट क्षेत्र अनि त्यसपछि गरिब परिवारमा जन्मेको हुँ। अनि त्यसपछि नेपालको प्रचलन पहिल्यैदेखि नै राजनैतिक क्षेत्रीय लिङ्गीय अनि त्यसपछि महिलाहरूलाई गर्ने भेदभाव हैन त्यो एकदमै हेर्ने दृष्टिकोण अति नराम्रो थियो, एकदमै दूरी डिस्टेन्स थियो। अनि धनी गरिब एकदमै तलमाथि थियो भनौँ न। माओइस्टको विचारहरू सुने अनि त्यस पछाडि अलिअलि त्योप्रति आकर्षित हुँदै गएँ। हान्छु मार्छु मर्छु भनेर जब के अरे जीवनकै बलिदान दिन्छु भनेर आश मारेर हिँडेको मान्छेलाई त्यो अवश्य पनि सजिलो त अवश्य हुँदैन। वर्गीय युद्धमा होमिनीकरणमा सजिलो त अवश्य पनि भएन, धेरै नै कठिनाइहरू भोग्नु पर्थ्यो। त्यही भोग्दा आज त्यो अनेक सङ्घर्षहरू, अनेक कठिनाइहरू, अनेक दुःखहरू भोगेर नै म यहाँसम्म आइपुगेको हो। Okay. So, first off, I would enjoy just hearing from any of you that want to speak about why do you want to participate in this dialogue? अहिलेको अवस्था भन्दा युद्धकै अवस्था हामीलाई ठीक थियो। अहिलेको यस्तो के बेकारको जिन्दगी बिताउनु भन्दा हामीलाई त त्यही युद्धको अवस्था नै ठीक थियो। बरु कि मार्नु कि मर्नु थियो। अहिले हामीले यति धेरै बिजोग भयौँ भनेर धेरै लडाकुहरूको कानबाट पनि मैले सुनिरहेको छु क्या। तर म आफूले धेरै सम्झाउने प्रयास गर्छु डायलगको माध्यमबाट। तर पनि त्यहाँ जताडन जोडिन्छ आर्थिकको समस्या। अनि उहाँहरूको पनि त समस्या बुझेर हामीले गर्न सकेदेखि नेपाल सरकारले उहाँहरूको समस्या हामी जस्तो सम्पूर्ण जनमुक्ति सेनाहरूको भनौँ न पूर्व लडाकुहरूको समस्या बुझिदिएर नेपालमा प्रत्येक जिल्लामा शान्ति समितिको गठन भएको छ। तर शान्ति समितिले मैले चाहिँ केही काम गरेको जस्तो लाग्दैन। You really want to make sure that the people who are in desperate need of the support get the support. Yeah, एकदम ठीक. Yes, absolutely. र म पूर्व जनमुक्ति सेनाको बटालियन कमान्डर। म नेपालको शान्ति सम्झौतापछि सेना समायोजन भयो र त्यसपछि म अवकाश रोजेर घरमा फर्किएँ अथवा मेरो गाउँमा फर्किएँ। त्यसका अनुभूतिहरू, त्यसका चुनौतीहरू मलाई अत्यन्तै कतिपय मिठाहरू छन्, कतिपय तिता पनि छन्। र एउटा परिवर्तनको लागि जो गएको थियो त्यो परिवर्तन नभएको त्यो अनुभूतिहरू त्यो समुदायमा छाप थियो। मलाई त्यो अनुभूति हुन्थ्यो। कयौँ मान्छेले भन्ने गर्थे तिमीहरू मान्छे मार्न गएका हो, तिमीहरू लुड्न गएका हो भनेर भन्ने बेला चिसो एकदम निराशा र हिंताबोधहरू हुन्थ्यो। हामीलाई जो एउटा राष्ट्रको लागि तत्कालीन आवश्यकता के थियो, नेपालमा 237-40 वर्ष पुरानो राजतन्त्र एउटा सामाजिक हिसाबमा गाडिएको अवस्थामा र हामी न्यायको लागि एउटा युद्ध गर्न गएका मान्छेहरू अन्तिममा आउँदा सम्झौता, शान्ति प्रक्रिया सम्झौतादेखि समायोजनमा आउँदा हामीलाई जो आत्मसम्मान हामीले बलिदानी गरेको, त्याग गरेको आत्मसम्मान चाहेका थियौँ। I think what I'm hearing is that you entered the war to try to make a difference, to make Nepal and your communities better, and that you gave so much, sometimes limbs, sometimes property. And as hard as that was, it was even more difficult to return to these villages and not have acknowledgement for what you were trying to do and what you contributed. And what you're really wanting and needing is to kind of be seen and heard accurately and try to get your self-respect back. Pain was coming up. People who have been affected by the war, directly or indirectly, their pain or frustration with sort of the support they've gotten from the government or lack of support in many cases. So that pain came up many times during the workshop. And so we just offered a possibility of creating a space where they could actually dialogue about all of that. The main thing that will happen here is I will do some listening to hear about how you experience the relationship with the government and the victims groups.
We chose restorative circles as our community dialogue process. And restorative circles is an application of nonviolent communication to restorative justice. So it's a kind of community dialogue process. The word restorative, it means restoring trust in the community, it means restoring a sense of well-being, a sense of safety which supports well-being in the community. So it's about restoring or even increasing that sense of well-being, that sense of community well-being. So maybe to start off with, what I would enjoy hearing from each of you is just briefly why you want to be a part of this dialogue tomorrow. हामी दुई पक्षबाट भएका चाहिँ पीडितहरू छौं, एउटा राज्य पक्ष एउटा चाहिँ विद्रोही पक्ष र हामी भिक्टिम मुभमेन्टमा लागेका लिडरहरूको एउटा चुनौती के हो भने दुईटै पीडितहरूको समस्या एउटै हो भनेर बुझाइमा एकरूपतामा ल्याउनु नै फेरि हाम्रो एउटा चुनौतीको विषय थियो र अहिले पनि कहीँ बाँकी छ। पटक पटक राज्यलाई हामी केही चाहदैनौं, तपाईहरुले एग्री गरेको विस्तृत शान्ति सम्झौतामा एग्री गरेको जो तपाईको सम्पूर्णकालीन न्यायका मान्य सिद्धान्तहरूलाई परिपालन गर्नुहोस् भन्छौं। जब द्वन्द्व सुरु भयो 2052 साल 1 गतेदेखि 52 साल 27 गते मेरो घर लुटियो, मेरा परिवारलाई कुटपिट गरेर। अनि त्यसपश्चात ड्याडीलाई शहरमा ल्याएर राखियो, गाउँ नबस्नुहोस् भनियो। हामी विदेशमा कारोबार गर्ने मान्छे, बम्बई, इन्डियाको बम्बईमा थिएँ म। र 59 सालमा मेरो 73 वर्षीय बुवालाई खेतीबाट लगेर, खेती धान उठाउन गएको बेला लगेर तत्कालीन विद्रोही पक्ष भन्नाले माओवादी 3-4 गाविसमा डुलाई बानेर घसिटी लगेर पुरा कुनै हतियार प्रयोग नगरिकन ढुङ्गाले थिचेर हत्या गरेको थियो। र त्यसपश्चात मलाई एउटा के लाग्यो भने मेरो चाहिँ बुवाको चाहिँ यस्तो हत्या गर्नेलाई म खोज्नुपर्छ भन्ने अभियानमा लागेँ। लाग्दै जाँदा मलाई 61 सालमा फेरि माओवादीद्वारा टर्चर गरियो। उनीहरूले मलाई 5 वटा बम बोकाउन चाहे। मैले त्यो 5 वटा बम लाएर हजारौंमा नागरिकको हत्या हुन्छ, म त्यो काम गर्दिनँ, बरु मलाई यहीँ मार भने। त्यसपश्चात पनि उनीहरूले मानेनन्। अनि मलाई चाहिँ कुट्ने पिट्ने काम भयो। अनि एउटा मेरो चिनेको तिनीहरूको लिडर थियो त्यहाँ, उसले चाहिँ मलाई नपिटाएला म यसले भन्छ फेरि मान्छ भने फेरि रिल्याक्स गर्न लाग्यो। अस्ति मात्रै उद्घाटन सत्रमा शान्ति सचिवले के भन्नुभयो, टिआरसी छिटै बन्दैछ भन्नुभयो। यो हाम्रो जो हाम्रो लागि बन्न लागेको आयोग हो, त्यसमा हाम्रा कुरा समावेश नगरिकन राज्यले मनमानी हिसाबले टिआरसी बनाउन लाग्छ। यसमा हाम्रो आपत्ति हो र तपाईहरु मार्फत पनि यो कुरा पब्लिकमा लैजान म इच्छुक भएर यहाँ आएको। So kind of hoping that participating in this dialogue in some way your voice would be heard and your needs might be included in some way. म 2060 सालको चैत्र 11 गते म माओवादी हिरासतमा लगेपछि भौतिक कारबाही गरे र शारीरिक यातना दिए, मानसिक यातना दिए र म विक्षिप्त अवस्थामा भएको बेलामा मलाई मेरो दोष साबित गर्न सकेनन्। नसकिसकेपछि पत्रकारको जिम्मा लगाएर मलाई चाहिँ छोडियो। त्यसपछि म घर आउँदाखेरि म घर बल्ल तल्ल आएँ पत्रकारसँग र आइसकेपछि घरमा लडिसकेपछि अनि हस्पिटल लैजाने, एम्बुलेन्स खोज्ने के भयो। त्यसपछि मलाई के भयो थाहा भएन। पछि म हस्पिटलको बेडमा रहेछु। हस्पिटलको बेडबाट मैले बिस्तारै स्वस्थ लाभ गर्दै आएँ र त्यसपछि मैले मानसिक रूपमा पनि मैले गुमाइसकेको रहेछु। जुन पीडितले आम माफी दिन्छ, जसले म दिन सक्दिनँ भन्छ, उसलाई राज्यले कारबाही गर्नुपर्छ। जुन नरसंहार ढङ्गको जुन कामहरू भएको छ, त्यस्तोलाई राज्यले पुनः पछि पनि यस्तो खालको अपराध गर्न नपाउनको निम्ति
त्यस कारणले पनि कारबाही आवश्यकता छ। That you're really wanting when people to be sort of responsible for their actions and to have consequences when the actions are very violent. म त्यो सानो बेलामा पनि मलाई त्यो मान्छेहरूले के त्यो माओवादीहरूले भनेको मलाई अझ पनि याद छ कि म 4 क्लासमा पढ्दाखेरि यस्तो गरेर मारियो यस्तो गरियो भनेको यादले गर्दाखेरि मलाई त्यो मान्छेहरू त्योसँग संलग्न मान्छेहरू देख्ने बित्तिकै मेरो मनले गर्दैन कि मलाई यो द्वन्द्व भन्ने ओडले नै मलाई यति धेरै एकदम हर्ट हुन्छ कि आज मलाई बिहान सेसनमा बसेदेखिबाट मलाई किन म एक्लो महसुस भइरहेको मलाई कस्तो मबाट के हराएको जस्तो म एकदम मलाई कसैले थिचिरहेको जस्तो अनुभव भइरहेछ कि यहाँ आउनुभन्दा पहिलाको कथा चाहिँ म आजभन्दा 10 वर्ष अगाडि द्वन्द्वको बेलामा मेरो बाबालाई द्वन्द्वको बेलामा विद्रोही पक्षले मारेको कारणले आज म द्वन्द्व पीडितको रूपमा यो एनबीसी प्रोग्राममा आएको हो। बाबाले के भन्नुभएको थियो, म मात्र घरमा थिएँ, मम्मीको अपरेसन थियो कारण नानी म भोलि आउँछु। अझ पनि मलाई आश छ कि यस्तो प्रोग्राम आउँदा मेरो बाबा फर्केर आउनुहुन्छ होला, यस्तो प्रोग्राममा गएपछि त मेरो बाबालाई कसैले खोजेर ल्याइदिन्छ होला, मलाई ड्याडी भन्ने सपना हो मेरो पुरा हुन्छ जस्तो लाग्छ। त्यसैले म सक्दिनँ कि विद्रोही पक्षको मान्छे अगाडि बसेर म कुरा गर्नै सक्दिनँ। उनीहरूले नै त्यसैले नै मेरो बाबालाई मारे जस्तो लाग्छ कि म चाहेर पनि म तिनीहरूको अगाडि खुलेर बोल्न पनि सक्दिनँ। अझ पनि मेरो कन्सर्टमा त्यही बस्दाखेरि त्यही मान्छेले गर्दा मेरो बाबा मारियो। It's really hard for you to imagine how you could open up all of this pain and trust that it will be received, especially by people who are from a group that hurt your father. Yes. Thank you for sharing what is true for you. I'm guessing it's not easy to open up that pain and sorrow, and I'm grateful for your trust in sharing it. भोलिको संवादमा चाहिँ म चाहिँ द्वन्द्व पीडितहरूको बारेमा तथ्य जानकारी छैन भनेर राज्यलाई हामी राज्यको ढोका ढकढकाउने को बारेमा पनि संवादले के हदसम्म पनि त्यो राज्यको ढोकासम्म पुर्याउँछ कि भनेर, अनि सत्य कुरा के हो, के अरे दोषीले सजाय पाउनुपर्छ, हामीले आउने राज्यबाट पाउने राहत पाउनुपर्छ, न्याय पाउनुपर्छ, हामीले न्याय पाउनुपर्छ भन्ने जस्तै। यद्यपि त्यसले मलाई थोरै लाभ गरेको छ कि भन्ने मलाई अनुभूति भएको छ र म अहिलेसम्म 12 वर्षको बिचमा मेरो आँखाबाट आँसु झर्दैन थियो, मैले त्यहाँ झरेको छ। त्यस कारणले पनि मलाई अलि लाभ भयो कि भन्ने पनि महसुस भएको छ यो हिलिङले। त्यसले गर्दा चाहिँ म भोलि पनि कति सक्छु म कोसिस गर्छु, सकेसम्म अलि कठोर भएर प्रस्तुत हुन्छु कि र मैले केही न केही त्यहाँ सिक्नुपर्छ, केही न केही जान्नुपर्छ र मैले प्रतिरोध गर्ने कुरा भन्दा नि सहकार्य र मेलमिलाप गरेर जानुपर्छ। नेपालमै सबैभन्दा बढी द्वन्द्व प्रभावित क्षेत्र रोल्पामा स्थानीय शान्ति समितिको संयोजकको रूपमा प्रतिनिधित्व गरेर हामी कहाँ दैनिक धेरै मानिसहरू आफ्नो समस्या गुनासो लिएर आइरहेका हुन्छन्। त्यो हामीले सुन्न र अनुभूति गर्न असाध्यै आवश्यकता छ। त्यसले गर्दाखेरि मलाई लाग्छ भोलिको यो प्रोसेसले निश्चय पनि राहत अथवा सहयोग पुग्नेछ। This way of talking together is part of what we call restorative practices.
unlike most other kinds of dialogue where we're trying to prove who is right and who is wrong. The purpose is not about right and wrong, but about trying to understand each other. And then out of that understanding, to see if there's some way that we can relate better together, work better together, and then see how to go forward together. मलाई यो 5-6 दिन यो कार्यक्रममा बसिसकेपछि अर्को एउटा के सोच आयो भने सरकारले गर्न पर्ने चाहिँ गरिराखेको छ, तर जुन खोजिएको भावनात्मक सम्बन्ध हो नि त्यो सम्बन्ध चाहिँ पुर्याउन सकेको छैन, अथवा टचमा पब्लिकसँगको त्यो द्वन्द्व पीडितहरूसँगको टचमा राज्य पुग्न नसकेको कि काठमाडौँ नपुगे पनि जिल्लाको त छ नि एउटा संयन्त्र, त्यो पनि फेरि गाउँसम्म पुग्न नसकेको हो कि भन्ने. So kind of seeing that what's really been missing so far is kind of be able to really hear and connect emotionally with the victims' experiences. त्यो पनि जरुरी छ, ठुलो कुरा हो त्यो पनि. म चाहिँ शान्ति मन्त्रालयको एउटा सिनियर अफिसर हुँ. अब हामी नेपालमा चाहिँ यो टीआरसी गठन गर्न गइरहेका छौँ. म पनि कुनै न कुनै रूपले त्यो टीआरसीमा चाहिँ संलग्न हुनुपर्ने हुन सक्छ. त्यो भएको हुनाले म चाहिँ यो सत्य कसरी चाहिँ त्यो पीडितहरूबाट चाहिँ सत्य पत्ता लगाउने होला भन्ने कुरामा चाहिँ अलि रुचि राख्छु. त्यो अब विगतको द्वन्द्वमा पीडितहरू चाहिँ दुवै पक्षबाट पीडित भएका छन्, गभर्नमेन्ट साइड एन्ड माओवादी साइड. अब तिनीहरूले त्यो आफ्नो विगतको त्यो पीडा भन्ने क्रममा अलिकति आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ अलिकति बहकिन सक्छन् कि त्यो बेला साँच्चीकै भएको चाहिँ के थियो भन्ने कुरा चाहिँ हामीले कसरी पत्ता लगाउने होला भन्ने कुरामा चाहिँ म अलि इन्ट्रेस्ट छु. त्यो भएर म यो डायलगमा चाहिँ कसरी चाहिँ यो डायलग अगाडि जाने होला भनेर चाहिँ म अलिकति इन्ट्रेस्ट भएको कारण चाहिँ त्यो हो. So kind of wanting to learn maybe another way of having a dialogue to support the TRC, and also to try to better understand some of the real experiences of the victims. And how to address any political bias or any in their account. Yes, absolutely. Yeah. Okay. Absolutely. Great. Thank you. यो डायलग चाहिँ कसरी गर्ने, पीडितहरूको चाहिँ पीडा चाहिँ कसरी सुन्ने र यो अहिंसात्मक सञ्चार पद्धति अनुसार कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ एउटा डेमोन्स्ट्रेट हो कि जस्तो लाग्छ मलाई. म पनि यही सेक्टरमा काम गर्ने भएको हुनाले मलाई यो ट्रेनिङ, यो प्र्याक्टिस, यो डेमोन्स्ट्रेटले मेरो रियल वर्कमा पनि केही चाहिँ सहयोग छ जस्तो लाग्छ. After 4 days of training, the different victims groups, including the Maoist ex-combatants, along with the government and local peace committee representatives, are now ready to meet and dialogue. The hope is that tomorrow's restorative dialogue will provide an opportunity for healing and reconciliation. Welcome, everyone. We are here today to have a dialogue to hopefully create a bit more understanding among all of us. So, if you'll notice on your sheet of paper, the first question is asking, what needs are you hoping to meet by having this dialogue today? So I'm wondering if you would each be willing to choose one need that speaks to why you are here today. When we hear the needs of another human being, we can automatically connect to them because we've experienced those needs ourselves, being met or not met. So even if we've never had the same experience, same events happen to us in our life, when we talk about those events in terms of those universal human needs, then it becomes much more easy to create understanding. So I'm wondering if someone here would like to begin to just share what are the needs that you're hoping to meet by being here in this dialogue today? आवश्यकता पूरा हुने आशा को आएको छ र मैले मेरा आवश्यकताहरू यो संवादले के गर्छ भनेर मैले भन्न चाहन्छु. समानता र एकता गर्छ मेरो लागि आवश्यकता. मित्रता सम्बन्ध र भाइचाराहरू बढाउँछ यो संवादले.
अरूलाई मद्दत गर्न सम्बन्ध सुमधुर सम्बन्ध गाँसेर अरूलाई मद्दत गर्न सक्नु भनेर लेखेको छु। हामी मानव हौँ, मानव बिना पानी बिनाको माछा हुन्छौँ हामी। र अर्को के पनि भन्छु भने यस शान्ति प्रक्रियामा हामी सबैको एकताको आवश्यकता छ। हामी एकता नभएसम्म हाम्रो न्याय पनि पाउँदैनौँ, हामीले परिपूर्ण पनि पाउँदैनौँ, हामीले समाजमा सद्भाव पनि पाउँदैनौँ र हाम्रो अभियान र हाम्रो उद्देश्यहरू एकता बिना अधुरै हुन्छ। I think nonviolent communication, with its emphasis on universal human needs, really has an added value because it highlights the humanity of everyone. It highlights the humanity of a perpetrator, somebody who committed an act that was harmful for somebody else. It highlights the humanity of the victim. It highlights the humanity of government officials. मैले यसबाट के आशा राखेको छु भनेदेखि एउटा त टु बी अन्डरस्ट्यान्ड बुझिनु हामीले चाहिँ एकअर्कालाई बुझ्न मद्दत गर्छ। When people get to see each other's humanity, it can bring out true reconciliation. So I think the added value of NVC is exactly that, to humanize each other and then to understand each other's grief. And from there, hopefully then arrive to ways in which that grief can be handled in a way that is beneficial for all. Okay. म भरत सरलाई नि रिक्वेस्ट गर्छु कि के रे राज्यले दिएको क्षतिपूर्ति भनेर भन्छ नि अब के रे यसरी द्वन्द्वको बेलामा त्यो अब भिडन्तमा परेर मर्नेलाई यति के रे अनि त्यो छुट्टै प्रकृतिले हुन्छ नि मलाई चाहिँ यस्तो अनुभव भइरहेछ कि मेरो बाबालाई चाहिँ घरबाट लगेर मारेको भएर 1.5 लाख मात्रै दिएको हो कि जस्तो भइरहेछ। अनि त्यहाँबाट किन सबैजनालाई एउटै अनि म के रिक्वेस्ट गर्छु म धेरै बोल्दिनँ एउटा रिक्वेस्ट गर्छु कि मेरो बाबाको चाहिँ डेथ भएको छ कि छैन त्यति मात्रै। Bharatji, what are you hearing her say? What's the main important thing there? मेरो बाबालाई पनि घरबाटै लगेर मारेको भएर के 1,50,000 मात्रै दिएको हो। मेरो बाबा चाहिँ लाई मारेको छ कि छैन त्यति मात्रै पत्ता लगाइदिए पनि हुन्थ्यो मलाई। Samjana, is there more that you'd like to be heard about? Bharat, what are you hearing Samjana say right now? अब भनिरहेको भन्दा पनि उहाँ चाहिँ अलिकति भावनात्मक रूपले आफ्नो बाबासँगको त्यो सम्बन्धको हिसाबले चाहिँ त्यति खासै बोलिरहन सक्नुभएको छैन। बरु म मेरो घरबाट 1.5 लाख पनि फिर्ता दिन्छु तर बाबा मोटा छ कि छैन त्यति मात्र पत्ता लगाइदिनुहुन्थ्यो मलाई। What are you hearing now, Bharat? बरु यो राज्यले दिएको 1,50,000 चाहिँ फिर्ता लगे पनि हुन्छ तर मेरो बाबाको अवस्था चाहिँ पत्ता लगाइदिए मात्रै हुन्थ्यो। Is that what you wanted heard, Samjana? I think I'm hearing something in addition. I just want to check. That not knowing whether your father is alive or dead has been incredibly painful and stressful to you. That there's no amount of money that can match the pain of not knowing what happened to your father, and how much you're really wanting support to find out that information. Is that it? परसले सुन्नुहुन्छ मेरो त्यो सुनाइलाई चाहिँ शान्ति मन्त्रालयमा गएर राखिदिनुहुन्छ कि मेरो बाबाको लागि केही खोज्नको लागि केही राहत मिल्छ कि मारेको हो कि हैन त्यति मात्रै उहाँले के गएर के हदसम्म कि मलाई टेवा पुग्छ कि भन्ने मात्रै त्यति मात्रै फिलिङ्स गरे मैले। Cool, Bahadur, you want to speak next? म कहाँदेखिबाट सुरु गर्छु भन्दाखेरि हामीहरू को लगभग पीडाहरू साना ठुला हुन्छन् सबैका त्यो पीडाहरू साना ठुला पीडाहरू सबैसँग छन्। ती पीडाहरू मध्येमा कोही एकजना पीडित व्यक्ति म पनि हो। म पृष्ठभूमि मेरो भन्दाखेरि एक्सपीएलए पूर्व एक्सपीएलए हो। म अहिले शैक्षिक अवकाश लिएर घरतिर बसिरहेको छु। 2060 साल कार्तिकको महिनामा त्यो रेड गर्दाखेरि म पनि त्यसमा सामेल थिएँ
म हातमा गोली लागेको छ, आँखामा चाहिँ म त्यो विस्फोटकमा ग्रेनेडको प्रहारमा परेको थिएँ, त्यसका कणहरू आँखा एउटा ड्यामेज नै छ मेरो। शरीरमा कहीँ चोट लागेको व्यक्तिहरू कपडा लगाएर छोप्न सकिन्छ, बाहिर आँखामा लागेको चोटहरू म त्यसरी कपडाले टाल्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि म परिवार पाल्नको निम्ति विदेश बाहिरिने अवस्था चाहिँ मैले सोच प्लान बनाएको थिएँ, तर मलाई मेडिकलमा त्यहाँ पास गराइएन र मेरो अहिले श्रीमती बाहिरको कन्ट्रीमा हुनुहुन्छ। अहिले मलाई त्यहाँ कता कता यसले आफ्नो श्रीमतीको कमाई खान्छ भन्ने कुराहरू पनि गर्छन्। So Bharat, what are you hearing Kul Bahadur say? म यो आँखाको चोट चाहिँ छोप्न सकिँदो रहन्छ, जसरी शरीरमा लागेको चोट चाहिँ लुगा लगाएर छोप्न सकिन्छ, तर आँखाको चोट चाहिँ छोप्न सकेको छैन मैले। त्यसमा म विदेश जान चाहन्थेँ, तर म मेडिकलमा पास भइनँ, तर अहिले मेरो श्रीमती चाहिँ बाहिरै छिन्। कतै कतै गाउँमा सुन्छु कि यो श्रीमतीको कमाई खाइरहेको छ भन्ने सुन्दाखेरि मलाई असाध्यै पीडा हुन्छ। Is that what you wanted heard, Kul Bahadur? त्यही एकदम सेम भन्नुभएको छ। प्रकृति हेरेर उसको घाइतेको प्रकृतिले उसले के गर्न सक्छ त्यसको अवस्था हेरेर मतलब राज्य पक्षबाट उसको पहिचान गरेर त्यो अनुसारको उसले जीविकापार्जनको लागि कार्यक्रम चलाओस् भन्न चाहन्छु। अचम्मित भन्दा पनि मैले चाहिँ त्यो रिस्टोरेटिभ साइकलमा बस्दाखेरि कमसेकम अरूका कुरा चाहिँ के सुने भन्ने कुरा मैले आफ्नो ढङ्गले मात्रै बुझेर होइन, मैले के बुझेको छु भनेर उहाँहरूलाई व्यक्त गर्दा उहाँहरूले पनि हो सही भन्नुपर्ने रहेछ। हामी चाहिँ अरूले भनेको कुरा सही नै ढङ्गले बुझिरहेका छौँ जस्तो गर्छौँ, तर कहिलेकाहीँ सही नबुझिया पनि हुन सक्छौँ। तर हामीले बुझेको कुरा फेरि उहाँहरूलाई सुनाउँदा उहाँहरूले पनि हो मैले भनेको कुरा त्यही हो भन्यो भने बल्ल सही बुझेको ठहरिँदो रहेछ। यो ठिकै कुरा हो। यो पीडा शमनको लागि यो अर्काको कुरा सुनिदिनु पनि यो साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसको लागि किन भन्दा आजभन्दा 17-18 वर्ष अगाडि म नेपाली जनयुद्ध अथवा नेपालको होइन राज्य र विद्रोही पछिको विद्रोहीको एउटा सशस्त्र आन्दोलनमा एउटा पछि माओवादीको रूपमा म पनि सहभागी थिएँ। मेरो त्यतिखेरको सपना र मेरो आदर्श भनेको सुन्दर र स्वतन्त्र र समावेशी होइन समाजको स्थापना गर्नु मेरो लक्ष्य थियो। त्यतिखेर मैले होइन त्यो परिवर्तनको लागि घरमा श्रीमतीभन्दा बन्दुकलाई मैले कसैलाई नदिन सक्ने स्थितिमा मैले विद्रोहको एउटा पक्षमा डरसँग पक्रिएको थियो। सायद होइन हाम्रो परिवारहरू कहाँ जान्छ, हाम्रो परिवारले खायो या भोकै छ भन्ने कुरा हामीलाई त्यतिखेर त्यति चासोको विषय थिएन। त्यतिखेर एउटा मात्रै उद्देश्य थियो, मेरो बन्दुकमा खिया लाग्यो कि लागेन, पड्किन्छ कि पड्किँदैन। खिया लागेछ भने यदि मेरो बन्दुक पड्किएन भने मेरो सपना पुरा गर्नुभन्दा अगाडि म मर्छु। Tulasi, could you just say back what you're hearing so far? Just the main points. उहाँको किन सहभागी हुनुभयो भन्दाखेरि समाज परिवर्तन गर्न, केही परिवर्तन ल्याउँ, यो व्यवस्था चेन्ज गरौँ भन्ने उहाँको मान्यता थियो, उहाँको इच्छा थियो, उहाँको सपना थियो। त्यही सपना पुरा गर्न उहाँले आफ्नो घर परिवार समाज सब त्यागेर बन्दुक समाउनु भयो। मैले बुझेको चाहिँ अन्तिम उहाँको इच्छा भनेको समाज परिवर्तन रहेको थियो भन्ने। त्यतिखेर हाम्रा चुनौतीहरू 100 दिनहरू हामीले घाँस खाएर पनि बिताइए। हामी कयौँ दिन होइन मोर्चाहरूमा लडेर कयौँ पटक मऱ्यौँ र कयौँ पटक बाँच्यौँ पनि। कयौँ मान्छे मरेका लासहरू सम्झिन्छु, कयौँ होइन नागरिकहरू निर्दोष मारिएका यो वा त्योबाट अहिले मलाई झल्झल्ती आउँछ। ती लासहरू कयौँ पटक टाउका नभएका, हात खुट्टा नभएका मैले कयौँका लासहरू राख्न पाउने अथवा व्यवस्थापन गर्न पाउने अवसर पाएको थिएँ मैले। र त्यो बिचमा जो रगतबाट सिँचाइ भएको नेपाल छ, नेपालको बिचमा व्यक्तिगत हिसाबले मेरो गुमाउने कुराहरू बाँकी रहेन। मैले गुमाउनु पर्ने सबै चिज गुमाए जस्तो लाग्छ। देखि लिएर एउटै परिवारका 17 जना जो मेरै परिवारमा त्यो कालीकोटमा 6 महिनाको नवीन विष्टदेखि लिएर 17 जना होइन परिवार गुमाएको एउटा परिवारको सदस्य म हो। त्यसपछि म पटक घाइते भएर कयौँ पटक घाइते भएको आफै अपाङ्ग व्यक्ति हो। मैले आफ्नो तर्फबाट पनि केही राष्ट्रको लागि अथवा केही
परिवर्तनको लागि भनेर खुन बगाएँ। म अहिले अपाङ्गको रूपमा छु। Tulasi, what are you hearing Malaman say now? यो द्वन्द्वबाट उहाँले थुप्रै चिज गुमाउनु भएको छ ताकि उहाँसँग अहिले केही चिज छैन गुमाउन बाँकी। अर्को सबभन्दा दर्दनाक कथा भनेको उहाँको 6 महिनाको बच्चादेखि लिएर बच्चासहित 17 जना परिवारका सदस्यहरू उहाँले गुमाउनु भएको छ। त्यसमाथि उहाँ आफै अपाङ्ग हुनुहुन्छ त्यो द्वन्द्वमा परेर। अब उहाँले अहिले पनि सगर्व भनिरहनु भएको छ मैले यो राज्यको लागि यो त्याग गरेँ भनेर। Is that what you wanted heard? तपाईले यही कुरा सुनियोस् भन्ने चाहनु भएको हो? Yes, absolutely. I think I heard something in addition. I think I heard just how painful it is to have given so much to the country and then to not have the peace agreement and what's happened since reflect the dream that you gave up all this for. Is that it? एकदम अब केही त परिवर्तन नभएको कुरा त होइन, केही परिवर्तनहरू भयो जो सोचे जस्तो परिवर्तन भयो त्यसले दुःख लागेको कुरा। Tulasi, what are you hearing now? उहाँले जुन सोचको साथ त्यो द्वन्द्वमा सहभागी हुनुभएको थियो, द्वन्द्वको एउटा पक्ष भएर जुन समाज परिवर्तन हुन लाग्नु भएको थियो त्यो चाहिँ अहिले प्राप्त गर्नु भएको छैन। जुन पहिलेको अवस्था थियो त्यही छ भन्ने उहाँको। उहाँ जुन परिवेशबाट शान्ति प्रक्रिया हुँदै यो अवस्थामा आउनुभयो, आत्मसम्मान समाजले दिन सकेन भन्ने मैले बुझेँ। मलाई जो हाम्रो यो संवादको सेसनहरू सुरु भयो र त्यसमा हामी ठुलो टोली बस्दा अथवा अपरिचित होइन व्यक्तिहरूसँग जो होइन आन्तरिक कुराहरू हृदयदेखि खोलेर जो आफ्ना पीडाहरू राख्ने अथवा खुलेर राख्ने एउटा वातावरण थियो, त्यसमा हिचकिचावट र त्यसका होइन कतिपय होइन आफूलाई पनि त्यस्तो खालको फिल हुन्थ्यो, राखेर के हुन्छ नराखेर के हुन्छ त्यो एउटा तर्कहरू हुन्थ्यो। र हामी कर्मशः त्यसको होइन अब संवादको प्रक्रिया सुरु हुँदै जाँदा एक अर्को पछि होइन जोडिँदै जाँदा र त्यो पीडाहरू राख्दै गर्दा होइन अब यो संसारमा अब पीडा भएको म मान्छे हो र म भन्दा अरू कोही छैन भन्ने मेरो अनुभूति हुन्थ्यो भने अरूका सुन्दै जाँदा पीडा भएका साथीहरू थुप्रै छन्। यो पीडा होइन मेरो मात्रै होइन धेरैजना साथीहरूको छ भन्ने मैले महसुस गरेँ र त्यो अनुभूति भएको हो। एकदम त्यही मैले कुरा सुनाइसकेपछि मलाई राहत स्वरूप अथवा होइन मेरो होइन के भयो भने आत्मसम्मानको होइन महसुस गरेँ मैले। I think it's really important to finish with collective action, with unified action. So what are people willing to do in order to restore harmony, restore safety, restore a sense of community well-being? So the action plan is about changing the direction of how things have been going so far because they haven't met your needs. So what can we do to change the way we relate together and to better meet our needs? Okay. What would you like to offer or request? मेरो आफ्नै कार्ययोजनाको कुरा सुन्न चाहनुहुन्छ भने Okay. म चाहिँ लमजुङबाट आएको, म आफै द्वन्द्वबाट प्रभावित हो र मेरो बाबा बेपत्ता हो। अनि म बेपत्ताको लागि 2 वर्षदेखि यही बेपत्ताको अभियानमा नेपालभरि नै हरेक ठाउँहरूमा गइरहेको छु। पहिला म धेरै संवादहरू गर्नै चाहदैन थिएँ, गर्न चाहे पनि सक्दैन थिएँ। मेरो कार्ययोजना भनेको अहिले यो डिसेम्बर 31 मै म लमजुङ फर्केर जाँदैछु। एउटा कुरा मेरो बाबालाई 2001 डिसेम्बर 31 मा यो राज्यले बेपत्ता पारेको हो। अनि एभ्री डिसेम्बर 31 मेरो बाबाको मात्र होइन कि मेरो जिल्लामा 22 जना हामी जति छौँ उनीहरू कहिले बेपत्ता हुनुभयो, हरेक बेला हामी जम्मा हुन्छौँ। यहाँ मैले जति सिकेँ त्यो उहाँहरूसँग बाँड्न र सेयर गर्न चाहन्छु। Okay. So you will be sharing what you learned here about NVC with the other 21 people who
suffered from someone in their family disappearing? मलाई फिलिङ यसरी हुन्छ कि जुन बेला म हिजो कुन क्रियाकलापले मेरो बच्चाहरूलाई चाहिँ म व्यवहार गरेको छ त्यो चाहिँ पुरा गलत रहेछ भन्ने चाहिँ मलाई महसुस भइरहेछ। त्यही कारणले गर्दा सबैभन्दा त्यो कुराहरू चाहिँ परिवर्तन गर्न चाहन्छु। म चाहिँ सबैभन्दा पहिले चाहिँ बच्चाहरूलाई चाहिँ तिमीले पढ्नुपर्छ, मैले तिम्रो लागि सबै आवश्यकताहरू पुरा गरिदिएको छु, तिमी किन यसरी गर्छौ? म एक्लै भएर पनि बाबाले गर्ने र मम्मीले गर्ने सबै आवश्यकता पुरा गर्दैछु, तर तिमीहरू पढ भनेर मात्र म प्रेस गर्थेँ भनेदेखि अब चाहिँ म कसरी परिवर्तन गर्छु भन्दाखेरि पढ्नुपर्छ, उनीहरूको आवश्यकता पनि मैले बुझ्नुपर्छ होइन। पढ भन्नु चाहिँ मेरो आवश्यकता भएछ, उनीहरूले चाहिँ मबाट के चाहन्छन् भन्ने कुरा चाहिँ अलिकति म परिवर्तन गर्न चाहन्छु। So one action that you are committing to do is to try to hear the needs of your children in addition to your own. Okay. So okay. र आफू त परिवर्तन यो ठाउँबाट हामी भयौं र यो सिपहरुलाई लगेर हामीले त्यो ठाउँमा गएर देवदूतको भूमिका निभाउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मलाई महसुस गरायो। So what actions are you thinking of taking back in your home villages? उहाँको आफ्नो चाहिँ भन्नु पीडादायी कुराहरुलाई चाहिँ भन्नु उहाँले भनिरहँदाखेरि म एकदमै सुनिरहन्छु उहाँको कुराहरु। अब म त्यति धेरै सुन्न सक्ने क्षमता उहाँ त भइसकेको छैन हैन। जति पनि सिके भर्खर सिक्ने प्रक्रियामै छु। त्यो कारणले गर्दा सम्भवतः 3-4 जना सम्मको सक्छु कि भन्ने मलाई अनुभूति लागिरहेछ अहिलेको क्षणमा आएर यो स्थितिमा। Great. Okay. Great. Yeah. Okay. Deepa Lama has offered to go back to her village and listen to 3 or 4 people with empathy, listen to their pain with empathy. एउटा प्रस्ताव त्यसैले हामी भिक्टिमहरु हामी सबै द्वन्द्व पीडितहरु त युनिटी एउटै मालामा जोडियौं भने सरकारसँग हामीले हाम्रो माग उठाउन सक्छौं। एक भयौं भने सरकारले सुन्न बाध्य हुन्छ। त्यसकारणले हाम्रा निडहरु आवश्यकताहरु पूरा गराउन सकिन्छ। त एक्चुअलीहरुसँगबाट हामी बाहिर हुन्थ्यौं, डराउँथ्यौं उनीहरुसँग र हामी नजिक पुग्न सक्यौं। उनीहरुको पनि समस्या के रहेछ, कमसेकम खाना सम्म लाउन सम्म बाँच्न सम्म पाए हुँदो भनेर पिएलएले भनेको सुन्दा मलाई अलि मन दुख्यो। उनीहरुको कसरी चाहिँ उनीहरुसँग पीडा रहेछ हैन, उनीहरु पनि पीडित रहेछन् भन्ने कुरा चाहिँ बुझाइ भयो। यसले उत्साहित बनाएको छ र हलमा सबै साथीहरुलाई मैले बुझेको छु। यसले चाहिँ अहिंसात्मक मोमेन्टले हामीलाई चाहिँ गाउँमा गएर कसरी चाहिँ मान्छेहरुसँग सम्बन्ध जोड्ने र कसरी आफ्नो आवश्यकता पूरा गर्ने र उसको आवश्यकता के छ, उसको अवस्थाको बारेमा बुझ्ने र उसले हाम्रो कुरा सुनिरहेछ छैन र हाम्रो कुरा कसरी सुनाउने। मैले जोड्न खोजेको जस्तो हामीले गरिरहेको सबै गतिविधिहरू सँगसँगै यसलाई पनि लाने हो भने त्यसको लागि त हामीले छुट्टै विशेष फेरि समय छुट्याउनु पर्छ अथवा हामीले छुट्टै गतिविधिहरू सञ्चालन गर्नुपर्छ। त्यसका लागि मैले अघि पनि भने हामी समाज सेवा गर्ने नाममा अथवा परिवर्तनका नाममा फेरि आफैलाई पछाडि धकेल्दै हामी अगाडि बढ्न त निश्चय पनि गाह्रो हुन्छ नि त। Right. So that you're already using so much of your resources, time and energy just to make a living and care for your family. म उहाँ सरका कुरा नि जोडेर भन्छु। पीडाका कुरा त द्वन्द्वका नभए पनि घराइसी पीडा हुन्छन्, खेतीबाडीका पीडा हुन्छन्, झै झगडाका पीडा हुन्छन्, ती हामी दैनिक सुन्ने गर्छौं र त्यो सुन्नुपर्छ र सुन्ने बानी बसाल्न हामीले सिक्नुपर्छ। अनि पीडा सुन्नलाई पैसै खर्च गरेर कहीँ जानुपर्छ भन्ने मेरो सोचाइमा छैन र यस्ता सचेत गराउनलाई, जनता सचेत गराउनलाई र ग्यादरिङ गराउनलाई पैसाको आवश्यक पक्कै पनि पर्छ, तर सुन्नलाई चाहिँ हामी दैनिक कार्य अफिस सरकारी कर्मचारीहरूसँग र पीडितहरूसँग या खेतीमा काम गरे भने किसानसँग पसलेसँग बसमा चढ्दा पनि भएका पीडाहरू हामी सुन्नेमा क्षमता राख्न सक्नुपर्छ र सक्छौँ। यो हामीले 1 हप्ताको ट्रेनिङ लिँदैमा हामीले यो देशै परिवर्तन गर्न सक्छौँ कि भने जस्तो चाहिँ अपेक्षा गर्नु अलि बढी हुन्छ कि यो सुन्न सक्ने क्षमता र व्यवहार परिवर्तन गर्ने भन्ने कुरा धेरै ठुलो कुरा, कठिन कुरा हो। यो हामीले
औपचारिक रूपमा हामी यसो भयौँ जति भने पनि हामीले अर्काको कुरा सुन्न सक्ने क्षमता विकास अझै गरिसकेका छैनौँ जस्तो लाग्छ। कङ्क्रिट रूपमा एक्सन प्लान बनाएर सङ्ख्या तोक्ने भने चाहिँ गाह्रो कुरा हो। मेरो विचारमा कमसेकम 2-3 महिनापछि भेट हुँदा हामीले आफूलाई चाहिँ कति चेन्ज गर्न सक्यौँ त्यति मूल्याङ्कन गर्न सक्यौँ भने पनि ठुलो कुरा हुन्थ्यो कि। अनि हाम्रो जे पेसा व्यवसाय गर्दा गर्दै हामीसित पीडादायी क्षणहरू पीडाका घटनाहरू आएका चाहिँ कति सुन्न सक्ने क्षमता राखौँ त्यो कुराको एक्सपिरियन्स चाहिँ सेयर गर्ने हो कि बरु 2-3 महिनापछि भेट गरेर अनि त्यसपछि चाहिँ हामीले अलिकति कङ्क्रिट रूपमा एक्सन प्लान बनाउन सक्छौँ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। I thought maybe I heard two things that hadn't been said explicitly yet. One is that you really trust that NVC skills can bring more peace and harmony to your communities, to your country. And the other is that you are worried that the own skills that you learned this week are maybe not enough or well developed enough to contribute in that direction. So I wonder if there exists a request for further support for the development of your NVC skills. And that if you have more trust in your own NVC skills, you would also perhaps have more trust in actions that involve others, reaching out to others. Have I understood that correctly? Oh, Yeah. Okay. नेपाल सरकारको शान्ति तथा पुनर्निर्माण मन्त्रालयका चाहिने मन्त्री र चाहिने राष्ट्र सेवकहरूको पोलिसी के हुने हो त? म के भन्छु भने जति हामीले छोराछोरी गुमाएका छौँ त्यस्तै किसिमको पीडा सायद मन्त्रालयका मन्त्रीहरू चाहिने राष्ट्र सेवकहरूलाई पनि थाहा छैन। विदेशबाट जो हामीलाई तालिम दिन आउनु भएको छ त्यो चोट उहाँहरूलाई पनि छैन, त्यो चोट हामीमा मात्रै छ। हामीलाई जुन आज 7-8 दिनसम्ममा चाहिने विदेशी मित्रहरूले कस्तो किसिमले चाहिने शान्तिको चाहिने वातावरण सिर्जना हुन्छ, कस्तो तरिकाले चाहिने हामी गाउँ र जिल्लामा बस्ने, कसरी द्वन्द्व पीडित चाहिने विद्रोहीहरू चाहिने राज्य पक्षका हामी जति छौँ उहाँहरूसँग चाहिने कसरी मेलमिलापको वातावरण गरी अघि सर्ने भन्ने कुरो उहाँहरूले हामीलाई चाहिने जो आज 7 दिनको तालिम दिनुभएको छ त्यसमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म सोसियल वर्कर हो र मैले समाजमा दुई पक्षको विवाद मिलाउने ठाउँमा म हुन्छु र हिलिङ मान्छेको आवश्यकता एकदम अपरिहार्य रहेछ र अर्काको समस्या बुझ्ने र समस्यालाई समाधान गर्ने उपाय एउटा सूत्रको रूपमा यसलाई प्रयोग गर्ने कुरा मैले महसुस गरेको छु। उसका भने सामाजिक हिसाबले र त्यहाँ रहेका पीडित वर्गहरू अथवा पीडित मान्छेहरू जो छन् उसँगको होइन भावनात्मक पक्षहरूको सम्बन्ध जोड्ने कुराहरू र त्यसले होइन एउटा द्वन्द्वका जो स्रोतहरू छन् द्वन्द्वका घाउहरू पत्ता लगाउने एउटा विधिको रूपमा मैले होइन उपलब्धि भएको महसुस गरेँ मैले त्यो। के अरे मलाई यतिसम्म यहाँ आएर एनभिसीको ट्रेनिङमा आएर त्यो सर्कलमा बसेपछि मलाई एउटा कुराको चाहिँ चेन्ज भयो कि अब मैले होइन त्यस्तो माइन्ड राख्नुहुन्न, उनीहरू पनि बाध्यताले हिँडेको रहेछ, उनीहरूको पनि आफ्नो छुट्टै बाध्यता रहेछ, उनीहरूले होइन उनीहरूकै पार्टीले हो भए पनि उनीहरू त्यसमा उनीहरूको नि आफ्नो स्वार्थको लागि होइन त्यो बाध्यताले हिँडेको रहेछ। मैले त्यस्तो सोच्नुहुन्न, उनीहरूलाई पनि म उनीहरूसँग पनि घुलमिल हुन सिक्नपर्छ, उनीहरूसँग नि मैले कुरा सेयर गर्नुपर्ने रहेछ जस्तो लाग्यो। अब नीति निर्माणको तहमा सरकारले त अहिलेसम्म मैले भन्न सक्दिनँ सरकार भोलिको दिनमा कस्तो हुन्छ, अहिलेसम्म उसले हाम्रो सुनेको छैन र मैले यसरी बुझ्ने क्रममा र यसरी हाम्रा कुरा राख्न सकिन्छ उनले बुझ्ने गरी राख्न सकिन्छ भने पक्कै पनि सरकारले हाम्रो कुरा सुन्नेछ। आखिर हामी अहिंसाको बाटो रोजेका हौँ, शान्तिपूर्ण हाम्रो माग हो। हामी ठ्याक्कै मेरो बाबालाई मारे मैले पनि मार्नुपर्छ भन्ने बाबा हामी यस्तो फ्लोरमा आउने नै थिएनौँ। हामी त्यसरी बुझेका छौँ र सरकारले पनि बुझ्नुपर्छ
किन भन्नुहुन्छ भने यदि सरकारले बुझ्दैन भने सरकारलाई पनि यस्ता खालका ट्रेनिङ आवश्यक छ। अब सीमितताहरू त छन् नै। पहिला त व्यक्तिमा त्यो सुन्न सक्ने क्षमता नै विकास गर्नु पर्यो। त्यो विकास गर्ने भन्ने कुरा सैद्धान्तिक रूपमा सिकाएर मात्रै पनि हुँदैन, व्यवहारमै त्यसलाई प्र्याक्टिस गर्नुपर्ने कुरा हो। र सङ्क्रमणकालीन न्यायमा यो महत्त्वपूर्ण औजार हुनसक्छ भन्ने हामीलाई लाग्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो तालिमको लागि सहकार्य गरेका छौँ भन्ने कुरा यदि हामीले त्यो बताउन सक्यौँ भनेदेखि के हुन्छ भनेदेखि भोलि नीतिगत तहमा, नीतिगत रूपमा पनि यसलाई चाहिँ के भनेदेखि मन्त्रालयले अहिंसात्मक सञ्चारलाई अगाडि बढाउनको लागि हामी सहकार्य गर्न सक्छौँ। अर्कोतर्फ के छ भनेदेखि हामीले यसलाई अझ व्यापक गर्नको लागि विभिन्न चरणमा कार्यक्रमहरू लाने होइन, यसलाई हाम्रो परिवेशमा ढालेर अनि जिल्लामा होइन अझ तालिमहरू सञ्चालन गर्ने र त्यसबाट चाहिँ के भनेदेखि सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्ने काममा सहजता ल्याउने हाम्रो उद्देश्य रहेको छ। मलाई सबभन्दा प्रभावशाली कुरा चाहिँ पीडितहरूको आपसमा एकअर्कामा एकदम नजिक भएर गहिरेर एकअर्कालाई बुझ्नु र तिनीहरूको भावना मर्म आफूसँगै राखेर हेरिनु नै लाग्यो। यो काममा चाहिँ हामीले यो 7 दिनको जुन एनबिसीको तालिमहरू सिक्यौँ, हामी डायलगको ग्रुपमा संवाद सहजीकरण गर्ने हाम्रो चितवनमा 6 जना हुनुहुन्छ। I love the transformative power that when people are deeply heard, how that can give a lot of relief. And then I guess the final thing, which sometimes I get to see but not very often, is just the sense of how the transformative power of that and how that gets carried out by all these individuals into the world. I love thinking about that as well, and what possibilities that brings to make the world a place that's hopefully we'll all enjoy more to live in. काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।